नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। बाघको वासस्थान सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। बाघ र मानव बीच बढिरहेको समस्या समाधान गर्नुपर्ने भनाई। पशुपन्छीजन्य उत्पादनमा अझै मुलुक पूर्णतः आत्मनिर्भर हुन सकेन। तथ्याङ्क अनुसार मासु र अण्डामा ठूलो परिमाणमा आयात हुँदै। विदेशमा रोजगार गुमाएर फर्किएका पाल्पाका युवाहरू गाउँमै व्यावसायिक खेतीतर्फ आकर्षित। विदेशको राप र तापमा भन्दा कम लगानीमा स्वदेशमै धेरै आमदानी गर्न सफल। कृषि कार्यमा लागेका राउटेहरूलाई सिँचाइ गर्नका लागि डडेलधुरा स्थित आम्पानीको राउटे बस्तीमा सोलर लिफ्ट सिँचाइ आयोजना निर्माण हुँदै। 45 बिघा जमिन सिंचित हुने लक्ष्य। र लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण। राजमार्ग केन्द्रित बजार बाइपास सडक नहुनु र सवारी पार्किङ स्थलको अभावमा बजार अस्तव्यस्त। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थान सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभएको सम्बन्धी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थान सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। विश्व बाघ दिवसको अवसरमा बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाघको वासस्थानका लागि आवश्यक वन जंगल जोगाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले बाघ र मानिसका बीचमा समस्या रहेको भन्दै ती समस्याहरूको समाधानका उपाय निकाल्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। बाघको वासस्थानको सुरक्षा गर्न चोरी निकासी व्यापार कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकृति संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवालाई काबिल र रचनात्मक सहयोगीहरू राख्न पनि सुझाव दिनुभयो। प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो होइन, सहयोगीहरू पनि सहयोगदाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। हामीले जुन टार्गेट फुलफिल गर्ने दिशामा अगाडि बढेका छौँ, 121 र 235 को सङ्ख्या गणना भइसकेको छ। 1 वर्षको समय बाँकी छ। 250 भन्दा बढी सङ्ख्यामा पुर्याउने सङ्कल्पका साथ यसको रक्षा कसरी गर्नका लागि सिरिज अफ मेजर्स चाल्नुपर्ने कुरा छ। यसमा जुन कदमहरूको बारेमा मैले व्याख्या गर्नु पर्दैन, हामी सबैको ध्यान जाओस् र यसको निकायले विशेष गम्भीरताका साथ ध्यान दियोस्। उहाँले बाघको रक्षामा सबैले ध्यान पुर्याउनु पर्नेमा उल्लेख गर्नुभयो। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता बमोजिम बाघको लक्षित संख्या पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। विश्व बाघ दिवसका अवसरमा बिहीबार शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता बमोजिम बाघको लक्षित संख्या पूरा हुने लक्ष्यमा पुग्न लागेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनले पारिरहेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न जैविक विविधताको संरक्षण गर्दै स्वच्छ र स्वस्थ प्रणालीमा समेत सकारात्मक प्रभाव पार्ने बाघको संरक्षण गर्नु अत्यावश्यक रहेको बताउनु भएको छ। नेपालले सन् 2010 लाई आधार वर्ष मानि सन् 2022 सम्म बाघको संख्या 121 बाट दोब्बर बढाई 250 पुर्याउने लक्ष्य राखेकोमा हाल यो संख्या 235 पुगिसकेको छ।
आर्थिक वर्ष 2077-78 को 12 महिनामा कुल 5 अर्ब 2 करोड 54 लाख बराबरको पशु तथा पशुजन्य उत्पादन माछा, मासु, अण्डा, दूध तथा दूधजन्य पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। सो अवधिमा विभिन्न मुलुकहरूबाट गरी 1 अर्ब 60 करोड माथिको आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। यस्तै तयारी मासु 3 करोड 8 लाख, माछा अधिकतम 1 अर्ब 69 करोड 80 लाख, अण्डा 1 करोड 77 लाख र दूध तथा दूधजन्य पदार्थ 1 अर्ब 67 करोड 18 लाख माथिको आर्थिक वर्षभित्र आयात भएको विभागले जनाएको छ, जसबाट आर्थिक वर्षभित्र 1 अर्ब माथिको राजस्व समेत सङ्कलन भएको विभागले देखाएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार हाल मुलुकमा 23 लाख 1 हजार मेट्रिक टन दूध, 5 लाख 48 हजार मेट्रिक टन मासु उत्पादन हुन्छ भने 1 अर्ब 61 करोड गोटा अण्डा र 91 हजार मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलले कोरोना र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गरेर योजना बनाउने बताउनु भएको छ। बिहिबार बिहान सिंहदरबारमा पदबहाली गर्दै उपाध्यक्ष पौडेलले कोरोना संक्रमण र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गर्ने बताउनुभयो। उहाँले अब नियमित कामका साथै समग्र योजना तर्जुमाको गुणस्तर बढाउने, अर्थसहितका अन्य मन्त्रालयलाई पृष्ठपोषण दिने गरी काम गर्ने बताउनुभयो। योजना आयोगसँग प्रत्यक्ष र नियमित रूपमा जोडिने निकायलाई बलियो बनाउने लक्ष्य रहेको उपाध्यक्ष पौडेलको भनाइ छ। कोभिड र फ्लडको इम्प्याक्टको चाहिँ हामीले हेर्नुपर्ने छ अनि त्यसपछि बाँकी रेगुलर कामहरू छन् हैन, तिनीहरू गर्नुपर्ने छ। तर अब ओभरअल प्लानिङको गुणस्तर बढाउने र अर्थ लगायत अरू मन्त्रालयहरूलाई त्यस फिडब्याक दिने काम र हामीसँग प्लानिङको लागि चाहिने अरू निकायहरूलाई बलियो बनाउने जस्तो तथ्याङ्क विभागहरू हैन, त्यो गर्ने चाहिँ हाम्रो लक्ष्य पनि त्यही छ। उहाँले आफ्नो बाँकी कार्यकाल सरकारलाई उपयोगी हुने काम गर्ने प्रतिज्ञा समेत गर्नु भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेश सरकारले एसियाकै पहिलो सुरुङको रूपमा रहेको मकवानपुरको चुरियामाई मन्दिरसँगैको सुरुङ मार्गको पुनर्निर्माणको शिलान्यास गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमडी पौडेलले बिहिबार हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 चुरियामाई मन्दिर प्राङ्गणमा एक कार्यक्रमका बीच सुरुङ मार्गको पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। सुरुङ मार्ग पुनर्निर्माणको लागि बागमती प्रदेश सरकारको 4 करोड 57 लाख 20 हजार 707 रकमको लागत अनुमान गरिएको छ। आगामी 2079 साल वैशाख 19 गतिसम्म 198 मिटर लम्बाइको सुरुङ मार्ग पुनर्निर्माण गर्ने तयारी गरेको छ। सुरुङको चौडाइ 2.5 मिटर र उचाइ 3 फिट बढ्ने गरी पहिलेकै स्वरूपमा पुनर्निर्माण गरिने भएको हो। प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौडाले सुरुङ पुनर्निर्माणको लागि राष्ट्रिय प्रतिस्पर्धात्मक बोलपत्र इकाइ दर ठेक्का अनुसार कुल 3 करोड 36 लाख 13 हजार 878 रुपैयाँमा माउन्टेन इन्फ्रा कम्पनी लिमिटेड काठमाडौँसँग सम्झौता गरेको छ। कोरोना महामारीका कारण विदेशमा तथा स्वदेशमै रोजगार गुमाएका पाल्पाका युवाहरूले गाउँमै व्यावसायिक खेती गर्दै उदाहरणीय बनेका छन्। जागिर गुमाएर हरेस नखाई व्यावसायिक खेती गर्न संकल्प लिएर गाउँ फर्किएका युवाको खेतबारीमा अहिले लहलह बाली सप्रिएका छन्। उनीहरू अहिले प्रशंसाको पात्र बन्नुका साथै विदेशमा कमाउने भन्दा बढी अर्थ उपार्जन गर्न सफल भएका छन्। पाल्पाका युवाहरूले कोरोना भाइरसको संक्रमणको कारण वैदेशिक तथा स्वदेशमै पनि रोजगार गुमाउन पुगेपछि स्वदेशमै व्यवसायिक कृषितर्फ आकर्षित भएका छन्। उनीहरू व्यवसायिक कृषि अन्तर्गत मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन्। कतिपय पशु तथा पंक्षी पालनतर्फ पनि लागेका छन्। कृषि प्रधान देश भएको हुँदाखेरि अब हामी किसानका छोराछोरी हौँ। हामी कृषिमै रमाउने, कृषिमै हुर्काउने, कृषिमै बढ्ने भएको हुँदा मलाई कृषिमा रमाइलो पनि लाग्छ र अब कृषिमा गर्दाखेरि आफूले चाहिँ आफ्नो मेहनत परिश्रम पसिनाले मेहनत गराएर पसिना बगाएर उब्जाएको चिज जस्तो धान, मकै, कोदो, तरकारीहरू, फलफुलहरू लगाएर आफूलाई चाहिँ आत्मनिर्भर बन्दाखेरि जस्तो अहिले लकडाउनको प्रभावले अब बजारतिर बस्दाखेरि जति मान्छेहरूलाई चाहिँ अहिले समस्या परिरहेको छ, किनेरै खान पर्ने सबै छ, हामीलाई जस्तो टाइम बिताउन पनि समस्या छैन र खानको लागि पनि हामीलाई ढुक्क आत्मनिर्भर भइन्छ र समय पनि बित्छ। हामीले त्यो हिसाबले चाहिँ कृषि नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण पेसाकै रूपमा अपनाइएको छ।
विदेशको राप र तापभन्दा कम लगानीमा आफ्नै खेतबारीमा लगाएको तरकारीबाट राम्रो आमदानी गर्न सफल भएका छन्। गाई भैँसी र कुखुराबाट राम्रो आमदानी गर्न सफल भएका हुन्। यसका लागि प्रदेश तथा स्थानीय सरकारले प्राविधिक, आर्थिक, यान्त्रिक तथा आधुनिकीकरणको लागि सहयोग पनि गरेको छ। देशमा लागेको कारण चाहिँ एउटा जसरी हुन्छ देशमा एउटा हाम्रो देश चाहिँ एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि मलाई चाहिँ यताउतितिर लागेर भन्दा कृषिमा नै केही गरौँ भन्ने मेरो सोच थियो। त्यही अनुसारले चाहिँ मैले एकचोटि विदेश पनि गएँ। त्यो विदेशमा विदेशमा गएर भने जस्तो काम पनि भएन। त्यसपछि म आफ्नै योजनाअनुसार सुरुदेखि नै कृषिमा लागेर केही गरेर देशको लागि केही गर्छु भन्ने मेरो मनमा भावना थियो। अहिले चाहिँ हामीले 200 रोपनीमा धान खेती गरेका छौँ। लगभग 100 रोपनीमा चाहिँ हामी तरकारी खेती गर्नको लागि अब ब्याडहरू तयारी गराएर अहिले चाहिँ लगभग 20 रोपनी जतिमा अहिले तरकारी खेती टमाटर, बोडी, खुर्सानी गरेर 20 रोपनी जतिमा छ। अरूमा चाहिँ अब काब्ली रोप्नको लागि ब्याडहरू तयार हुँदैछ। हाल अब लोकल कुखुराको फर्म सञ्चालन गर्दैछु। यसको अलावा चाहिँ 20-22 रोपनीमा चाहिँ तरकारी खेती गर्दैछु। अब मलाई यो बाहिर विदेश जानुभन्दा अब आफ्नै गाउँठाउँमा बसेर काम गर्न रमाइलो लाग्छ होइन। अब बाहिर भनेको बाहिर के हो कसो हुन्छ थाहा छैन होइन। आफ्नै गाउँठाउँमा काम गऱ्यो भने अब आफूलाई पनि सजिलो होइन, घर परिवार हेर्नलाई अब कसैले चिन्ता मान्नु पनि परेन बाहिर चाहिँ आउँ भनेर होइन। यो अब विदेशभन्दा सजिलो छ होइन। स्थानीय सरकारले युवाहरूद्वारा उत्पादित कृषि उपजको बजारीकरणको लागि ढुवानी अनुदान दिएको छ। खोर निर्माणको लागि अनुदान मिलाउनुका साथै यान्त्रिकरण र व्यावसायिक बनाउन आवश्यक सहयोग प्रदान गरिरहेको जनप्रतिनिधि बताउँछन्। विगत केही वर्षदेखि युवाहरूलाई विदेश पलायन हुनेबाट बचाउनको लागि भनेर विशेष कार्यक्रमहरूले युवाहरूलाई कृषिमा आबद्ध गर्नुपर्छ भन्ने हेतुले लिएर आएको कार्यक्रमहरूमा तानसेन नगरपालिका, सङ्घीय सरकार र केही दात्री निकायहरूसँग मिलेर यान्त्रिकरणहरूदेखि लिएर र यो आधुनिक कृषि पेसामा गर्नुपर्ने प्राविधिक सहयोग र आर्थिक सहयोगहरू गर्दै आइरहेको छ र जसको फलस्वरूप हामीले देख्न सक्छौँ अहिले मेरो वडाको युवा कृषकहरू उत्पादन भएको छ र उहाँहरू उत्पादनमा लागिराख्नु भएको छ। हरेक दिन हजारौंको संख्यामा रोजगारको लागि युवाहरू विदेशिँदै गरेको तीतो यथार्थ हामीसँग छ। यदि सरकार र स्थानीय तहले युवा लक्षित स्वरोजगार कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेर कार्यान्वयनको पाटोमा काम गर्नेतर्फ ध्यान पुर्याउनु आवश्यक छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। बुधबार परेको भीषण वर्षाको कारण पासाङ ल्यामो राजमार्ग अन्तर्गत नुवाकोटको बिदुर नगरपालिका वडा नम्बर 2 मैथली ब्यारेकमा पुल भासिएको छ। पुल भासिएसँगै नुवाकोट र रसुवाको यातायात ठप्प भएको छ भने यात्रुहरू पैदल यात्रा गरेर गन्तव्यतर्फ लागेका छन्। यातायात ठप्प हुँदा जिल्लाको सदरमुकाम अस्तव्यस्त बनेको छ भने सडकमा सवारी साधनको लामो लाइन लागेको छ। पुल भासिएकोले डाइभर्सन मार्फत सडक खुलाउने काम भइरहेको जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङले जानकारी दिनुभयो। यो गल्सी त्रिशुली मैलुङ स्याब्रुबेसी सडक खण्डको यो अन्डर रिकन्स्ट्रक्सन नै थियो र यो गत वर्ष पनि यो पुल भासिएको अवस्थामा रहेकोले अब यसलाई चाहिँ अब त्यही स्थानबाट नयाँ पक्की संरचना नबनाइकन अन्यत्रबाट चाहिँ यो पुल डाइभर्ट गरेर निर्माण गर्ने भन्ने प्रक्रियामा थियो। तर गत हिजोको चाहिँ महामारीले चाहिँ ठुलो वर्षाको कारण पुल भासिएको छ। त्यो पुललाई तत्काल सञ्चालन गर्ने र अहिले चाहिँ अब अस्थायी रूपमा ठुलो हिमपाइपहरू चाहिँ त्यहाँ राख्ने र अब अहिले अस्थायी रूपमा त्यहाँ सञ्चालन गर्न आज दिनभरिमा काम गराउनको लागि गल्सी त्रिशुली मैलुङ स्याब्रुबेसी सडक खण्डको हाम्रो आयोजना प्रमुख जिल्ला प्रशासन, जिल्लाको सम्पूर्ण र यो आयोजना निर्माण गर्ने निर्माण व्यवसायलाई पनि हामीले निर्देशन भइसकेको छ। यसैगरी नुवाकोटका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलाल केही बेरमै सडक सुचारुको लागि स्काभेटर परिचालन गरिने जानकारी दिनुभयो। यसअघि सोही पुल गत वर्ष पनि वर्षाको कारण रोकिएको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
जंगलमा घुमन्ते जीवन छाडेर डडेलधुरा 12 आमपानीमा स्थायी रूपमा कृषि कार्यमा लागेका राउटेहरूलाई सिँचाइ गर्नका लागि सहज होस् भन्ने उद्देश्यले राउटे बस्तीमा सोलर लिफ्ट सिँचाइ आयोजना निर्माण हुन थालेको छ। आमपानीका 35 घर परिवार राउटे समुदायको 45 बिघा जमिन सिंचित हुने गरी लिफ्टिङ सिँचाइ आयोजना निर्माण गर्न लागि हो। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 12 आमपानीको जंगलमा घुमन्ते जीवन बिताउँदै आएका राउटे समुदाय दशकौं पहिलोदेखि खेतीकारी गर्दै आइरहेका छन्। 2037 सालमा तत्कालीन राजा वीरेन्द्रले आमपानीमा बसिरहेका राउटेको नाममा जग्गा दर्ता गरिदिएपछि यहाँ बस्ने राउटेहरू घुमन्ते जीवन छोडेर खेती कार्यमा लागेका छन्। खेती कार्य गर्दै आएका उनीहरूले सिँचाइ सेवा नहुँदा उत्पादनमा समस्या आएको गुनासो गरेसँगै लिफ्ट सिँचाइ योजना निर्माण गर्न लागिएको छ। अहिले यो पानी आयो, यसले झन् सजिलो भयो होइन। पहिला बोकेर गर्नु पर्थ्यो, अहिले हामीले आफ्नो पाइप खिचेर धाराबाटै सिँचाइ गर्न पाएको छ। त्यो सजिलो, धेरै सजिलो भयो। अब यसले फाइदा छ सर। अब यहाँ हामी तरकारी, यहाँ बजारै नजिक छ, तरकारीको लागि पनि छ। अब सधैँभरि अब हिउँदको महिना यहाँ सुक्खा याम हुन्छ, सुक्खा यामको लागि कहीँ गहुँ बेमौसमी तरकारी सबैको लागि चाहिँ अब सिँचाइ भयो भने अब सबै कुराहरू यसबाट कृषि उपभोग्य सामानहरू हामीले बनाउन सकिन्छ। यसको लागि आमपानीमा रहेको 35 घर परिवार राउटेको करिब 45 बिघा जमिनमा सिँचाइ गर्ने उद्देश्यले प्रदेश सरकारको 65 लाख रुपियाँमा निर्माण भइरहेको लिफ्ट सिँचाइ योजनामा 90वटा सोलरका पाता जडान पनि गरिएका छन्। हाम्रो चाहिँ आमपानी लिफ्ट सिँचाइ योजनामा जम्मा 60,80,000 चाहिँ खर्च भएको हो। त्यसमध्ये चाहिँ हामीले चाहिँ 90वटा पाता, त्यो पाताको चाहिँ 30.6 किलोवाट पावर छ। 14 LPS पानी झर्ने गरी चाहिँ हामीले डिजाइन गरेका छौँ। त्यसमा चाहिँ 30 HP को मोटर छ। अनि तपाईँको चाहिँ लाभान्वित जनसङ्ख्या भन्दा पनि घरधुरी चाहिँ 32 देखि 35वटा राउटे बस्तीमा हो। पहिला सर्फेस इरिगेसनको चाहिँ हाम्रो त्यहाँ प्रब्लम भएको कारणले चाहिँ लिफ्टिङ सिस्टम अहिले चालु गरेर त्यहाँको जनमानस चाहिँ अहिले हर्षित र खुसी भएका छन्। गाउँ नजिकै रहेको रङ्गुन नदीबाट पानी तानेर गाउँमा ट्याङ्की बनाएर पानी वितरण गरिने भएको छ। हालसम्म जिल्लामा निर्माण भएका मध्ये सबैभन्दा ठूलो सोलर लिफ्ट सिँचाइ रहेको समेत कार्यालयले जनाएको छ। डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। बसाइसराईको तीव्र चाप रहेको बुटवलमा प्रदेशको राजधानी भएसँगै ट्राफिक व्यवस्थापनमा झनै चुनौती थपिएको हो। राजमार्ग केन्द्रित बजार, बाइपास सडक नहुनु र सवारी पार्किङ स्थलको अभावमा बजार अस्तव्यस्त बनेको छ। ट्राफिक व्यवस्थापन चुस्त नहुँदा दिन प्रतिदिन बढ्दो सवारी साधनको चापसँगै लुम्बिनीको राजधानी बुटवल अव्यवस्थित बनेको छ। सडकको दायाँ बायाँ अव्यवस्थित पार्किङले सडक अतिक्रमणमा परेको छ भने पैदल यात्री हिँड्ने फुटपाथमा सवारी पार्किङ र व्यवसाय सञ्चालन हुँदा सडक जामको समस्या बढेको छ। अहिले पछिल्लो समयमा त्यो सडक विस्तार गर्ने क्रममा पुरै यो सिस्टमको लाइनहरू पुरै बिग्रिन गएको कारणले गर्दाखेरि हामीलाई यो ट्राफिक व्यवस्थापनमा एकदमै समस्या, असहज अवस्था सिर्जना भएको छ। र त्यसै गरी अहिले जुन सडक विस्तार र सडकमा भएको खाल्टाखुल्टीहरू र छाडा पशु चौपाएको कारणहरूले गर्दाखेरि पनि हामीलाई एकदम काम गर्न गाह्रो भएको अवस्था हो। र पनि हामीले किन भन्दा यसमा कुनै बिना हिचकिचाट एकदम हामीले सक्दासम्म एकदम एक्टिभली हामीले काम गरिरहेको अवस्था छ। र ई-रिक्सा अहिले बजारमा ई-रिक्साको पनि धेरै बिगबिगी भन्ने कि धेरै चलिरहेको अवस्था भएर ई-रिक्सा म्यानेजमेन्टलाई पनि अहिले नगरपालिकाले एउटा राम्रो काम भइरहेको छ। जुन बुटोलमा 1018 भन्दा धेरै चल्न नदिने भनेर दर्ता प्रक्रियामा छ, त्यसमा म पनि छु, आफै पनि खटेर अब सायद केही दिनमै बुटोल बजारभित्र 1000 भन्दा धेरै ई-रिक्सा चलाउन नपाइने व्यवस्थापन हुँदैछ। सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम लोकमार्गमा गुड्ने सवारी साधनले बुटवल हुँदै यात्रा गर्छन्। हजारौंको संख्यामा राजमार्गमा ओहोर दोहोर गर्ने सवारी साधनलाई सडक पार गर्न निकै कष्ट हुने गरेको छ। त्यसमाथि इलेक्ट्रोनिक रिक्साले भित्री सडक पुरै कब्जा गरेका छन्। विशेष गरी ठूला सवारी साधनका लागि पार्किङ स्थानको अभाव हुँदा मुख्य राजमार्गको छेउमा पार्किङ गर्दा आवत जावतलाई असहज हुने गरेको छ। प्रदेशको राजधानी भएपछि भिआइपी र अन्य विशिष्ट व्यक्तिहरूका लागि ट्राफिक प्रहरीले सडक चुस्त राख्न प्रयास गरे पनि आम सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ।
यो जति पनि छ यो पार्किङ कमसेकम त्यहाँ रहेका गाडीहरूलाई यो तपाईँहरूले यो ठाउँमा पार्किङ गर्नुहोस् भनेर हामीले भन्न सकेको भए त्यो पार्किङलाई व्यवस्थित गर्न सकिने थियो र धेरै पहिलाबाट सङ्घ संस्था नगरपालिका वडा ट्राफिक प्रहरी कार्यालय हरेकसँग व्यावसायिक सङ्घ संस्थाहरूसित धेरै पटक हामीले पहिल्यैदेखि कुराहरू उठाउँदै आयो र यो पार्किङलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ र शुल्क तिरेर पनि हामीले कुन ठाउँमा दिन सकिन्छ त व्यवसायीहरूलाई कमसेकम पार्किङ अव्यवस्थित भयो तर व्यवसायीहरूले भन्दाखेरि हामीले कहाँ पार्किङ गरौँ त ठिक छ हामीले शुल्क तिरौँला तर हामीलाई ठाउँ त चाहियो नि भनेर उहाँहरूले भन्दाखेरि हामीले त्यो ठाउँ देखाउन नसकेको अवस्था छ। अव्यवस्थित पार्किङले गर्दाखेरि साँच्चीकै भन्यो भने बुटोलको व्यापार अहिले बुटोलदेखि बाहिर अन्यत्र सर्ने काम भएको छ। यो के कारणले भन्दाखेरि पार्किङकै कारणले हो। किनभने कोही पनि मान्छे किन्न आउँछ व्यापारको लागि व्यापार गर्ने उद्देश्यले त्यहाँ आउन खोज्छ तर उसले लिएर आएको सवारी साधन कहीँ पनि राख्ने ठाउँ हुँदैन। सवारी साधन नभएको कारणले गर्दा बुटोलको व्यापार नै अन्यत्र सर्ने सङ्केत देखिएको छ। यो एकदमै दुःखको विषय हो। त्यसले गर्दा यो पार्किङ व्यवस्थापन जतिसक्दो छिटो व्यवस्थापन गर्न जरुरी छ भन्ने लाग्छ। सिद्धार्थ राजमार्ग अन्तर्गत मुख्य बजार क्षेत्र, ट्राफिक चोक र बस पार्कमा ट्याक्सी पार्किङ सडक छेउमै हुँदा समस्या बढेको बताइन्छ। मुख्य कुरा चाहिँ ठुला भारवाहन गाडीहरू बजारमा प्रवेश गर्ने अवस्थाको अन्त्य गर्नका निम्ति मुख्य हाइवेबाट जाउँ र भित्री सडकमा नपसौँ भन्नका लागि हामीले ढुवानी मार्ग तयार गरिसकेका छौँ। अब यो कोरोनाका कारणले अस्ति नै उद्घाटन भइसक्यो। अब त अन्तिम चरणमा पुगेपछि ठुला भारवाहन गाडीहरू भित्री सहरहरूका भित्री सडकहरूमा प्रवेश गर्ने छैन र त्यो हामी 12 नम्बर वार्डमा हामीले तयार गरेका छौँ। तपाईँहरूलाई जानकारी दिएको छ। त्यो पार्किङकै समस्याका कारणले हामीले त्यो नयाँ ढुवानी ग्राम निर्माण गरेका हौँ। त्यसपछि चाहिँ अहिले प्रादेशिक अस्पतालसँग सहकार्य गरेर हाम्रो त्यहाँ वरिपरिको जुन समस्या छ त्यसलाई हल गर्नका निम्ति हामीले चाहिँ अहिले अस्थायी रूपमा चाहिँ त्यो अस्पतालको अगाडिको जग्गामा चाहिँ पार्किङ तपाईँलाई थाहा छ छोटो रूपमा महानगरपालिकाले रिक्वेस्टमा अगाडि बढेको हो र त्यसलाई चाहिँ हामीले अस्थायी पार्किङको रूपमा एउटा डिजिटलाइज गरेर त्यहाँ नम्बर अफ गाडीहरू त्यहाँ हटाउने अवस्था हामी सिर्जना गर्दैछौँ। पार्किङ व्यवस्थापनका लागि बुटवल उपमहानगरपालिकाले स्थानको पहिचान नगर्दा यस क्षेत्रमा पार्किङको समस्या बढ्दै गएको हो। स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले पार्किङको लागि व्यवस्थापन मिलाउनु पर्ने भए पनि उदासीन देखिएको छ। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। बिहीबार नेप्से परिसूचक 15.11 अङ्कले घटेर 3079.83 बिन्दुमा झरेको छ। बिहीबार कारोबार रकममा पनि गिरावट आएको छ। अघिल्लो कारोबार दिन 13 अर्बभन्दा बढीको शेयर खरिद बिक्री भएको बजारमा बिहीबार 217 कम्पनीको 1,06,682 पटकको कारोबारमा 10 अर्ब 90 करोड 58,30,000 रुपैयाँ बराबरको 2,60,40,000 किता शेयर खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि बिहीबार रिड्डी हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको शेयर यस दिन 66 रुपैयाँले बढेर 729 रुपैयाँमा अन्तिम कारोबार भएको छ। कारोबार रकमका आधारमा बिहीबार गुडविल फाइनान्स शीर्ष स्थानमा रहेको छ। सो फाइनान्सको यस दिन 33 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बाघको वासस्थान सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। बाघ र मानव बीच बढिरहेको समस्या समाधान गर्नुपर्ने भनाई। पशुपन्छीजन्य उत्पादनमा अझै मुलुक पूर्णत आत्मनिर्भर हुन सकेन। तथ्याङ्क अनुसार मासु र अण्डामा ठूलो परिमाणमा आयात हुँदै। विदेशमा रोजगार गुमाएर फर्किएका पाल्पाका युवाहरू गाउँमै व्यावसायिक खेतीतर्फ आकर्षित। विदेशको राप र तापमा भन्दा कम लगानीमा स्वदेशमै धेरै आमदानी गर्न सफल। कृषि कार्यमा लागेका राउटेहरूलाई सिँचाइ गर्नका लागि डडेलधुरा स्थित आमपानीको राउटे बस्तीमा सोलर लिफ्ट सिँचाइ आयोजना निर्माण हुँदै। 45 बिघा जमिन सिंचित हुने लक्ष्य। र लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण। राजमार्ग केन्द्रित बजार बाइपास सडक नहुनु र सवारी पार्किङ स्थलको अभावमा बजार अस्तव्यस्त।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।